नमस्कार, इमेज समाचारमा स्वागत छ, म रूपा खड्का। गैर आवासीय नेपाली संघ एनआरएन को छैठौं विश्व सम्मेलनमा नयाँ नेतृत्वका लागि भएको निर्वाचनमा शेष घले विजयी भएका छन्। हिजो काठमाडौँमा भएको मतदानको आज बिहान घोषित परिणाम अनुसार घलेले प्रतिस्पर्धी तेन्जी शेर्पा भन्दा 60% बढी मत ल्याएर एनआरएनए को नयाँ नेतृत्व हात पारेका हुन्। घलेले 510 र तेन्जीले 280 मत प्राप्त गरेका छन्। अधिकांश पदहरूमा पनि घले समर्थकले जितेका छन्। त्यसैगरी अफ्रिकी महादेशको संयोजकमा हेकमत थापाले जितेका छन्। नेतृत्वका लागि शेष घले, तेन्जी शेर्पा, राम प्रताप थापा, रामेश्वर शाह र हितमान गुरुङले उम्मेद्वारी दिएकोमा थापा, शाह र गुरुङले उम्मेद्वारी फिर्ता लिएपछि मतदान भएको थियो। पूर्वी नेपालका जिल्लाहरूमा चुनावी प्रचारमा नेकपा माओवादी र लिम्बुवानका कार्यकर्ताहरूले अवरोध गर्न थालेका छन्। निर्वाचनमा उम्मेद्वार बनेकाहरूको गतिविधिमा बहिष्कारवादी दलका कार्यकर्ताहरूले अवरोध पुर्याउन थालेपछि सुरक्षामा कडाई गरिएको छ। नेकपा माओवादी र मञ्च सम्बद्ध संघीय लिम्बुवान राज्य परिषदका धम्कीका कारण एकीकृत माओवादी, नेपाली कंग्रेस, नेकपा एमाले, राप्रपा नेपाल लगायतका दलहरूको चुनावी सभा तथा घर दैलो कार्यक्रममा असर परेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले राष्ट्रियताको सुदृढीकरण र सनातन हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेण्डा सहित आजदेखि 11 दिने राष्ट्रिय एकता यात्रा सञ्चालन गर्दैछ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले गोर्खाको सदरमुकामबाट शुरू गर्ने यात्रामा संयोगको सहभागिता रहने बताइएको छ। एकता यात्रा सुदूरपश्चिमको महाकाली र पूर्वको मेची पुग्ने जनाइएको छ। कार्तिक 14 गते काठमाडौँमा वृहत आम सभा गरी यात्रा समापन गरिने पनि राप्रपा नेपालले जनाएको छ। पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफले काश्मीर विवाद मिलाउन भारतसँग मध्यस्थता गरिदिन अमेरिकी राष्ट्रपति बाराक ओबामासँग आग्रह गर्नुभएको छ। अमेरिका भ्रमणमा रहनुभएका शरीफले अमेरिकी विदेश मन्त्री जोन खेरीसँगको भेटमा विवाद समाधान गर्न भारतसँगको मध्यस्थताको लागि आग्रह गर्नुभएको हो। यही प्रस्ताव उहाँले राष्ट्रपति ओबामासँग आज हुने भेटमा सशक्त रूपमा राख्नुहुने भएको अल जजिराले जनाएको छ। इंग्लिश प्रिमियर लीग फुटबल प्रतियोगिता अन्तर्गत गैराती सम्पन्न खेलमा टोटनह्याम हर्सपर विजयी भएको छ। लीग तालिकाको पाँचौं स्थानमा उक्लने क्रममा टोटनह्यामले एस्टन भिल्लालाई 2-0 हरायो। खेलमा टोटनह्यामलाई विजयी गराउन एन्ड्रोस टाउनसेन्ड